भयो के भयो यहाँले भनिदिनु पर्यो। एउटा जानकारी के भन्दाखेरि हामी दुईजनाको बिचमा भेटघाट कुराकानीहरू भए र पार्टीभित्रकै समस्याको बारेमा हामीले आफ्नो आफ्नो सोचाइ राख्यौँ। हाम्रो हिजो मैले अहिले वैशाख 26 गते जारी गरेको प्रधान अध्यक्ष कमल केपी ओली पठाएको पत्रमा 6 बुझे जुन विषयमा लिएर अगाडि सारेको थिएँ प्रस्ताव, त्यसलाई छलफल गरिसकेपछि फागुन 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम 2 गतेको अवस्था ल्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने नयाँ कुरा भएको छ, कुरा जारी छ र अब विभिन्न तहमा कुराकानीहरू अगाडि भनेको राजीनामा दिनुहुन्न। अब राजीनामा 2-4 दिन टोल्यो, जेड दुईमा फर्किने कि नफर्किने कुरामा पोजिटिभ सोचेर उहाँले पोजिटिभ त्यसपछि अगाडि सारेर कुराकानी अगाडि बढाउनु भनेको मिल्ने दिशातिर भएको कुन तरिकाबाट गर्न सकिन्छ भने उपाय खोजी गरेर गर्ने भनेको के कार्यदल बनाउनुहुन्छ माधव कमल, कार्यदल बनाएर कार्यदल बन्छ होइन मिल्ने दिशामा अगाडि बढ्न खोजिया छौँ। अब सबै कुराहरू कार्यदल व्यवहारबाट तय हुन्छ भनेको अब राजीनामा आज राजीनामा दिने कुरा थियो आज भएन, 2-4 दिन तर्यो अब यो यस्ता प्रश्न सोध्नु त्यसो हुनाले चाहिँ केमा के हो भन्ने कुराहरू सहमतिको आधारमा ठुलो लाग्छ ल।